नमस्ते एभ्रिवान है यो चाहिँ मम्मीको फोनबाट भिडियो लिँदैछु हैन हिजो चाहिँ यो फोन चाहिँ मम्मीलाई गिफ्ट गरेको थिएँ नि त अनि क्यामेरा कस्तो रहेछ भनेर टेस्ट पनि गर्दैछु है कस्तो आउँछ कमेन्ट गर्नु होला है यो चाहिँ मसँगै निदाइसक्यो हैन अनि उता चितवनबाट चाहिँ बुढीको भाउजूले चाहिँ मोमो पठाइदिनु भएको रहेछ फ्रोजन मोमो हैन स्टिम गर्दैछ हामी चाहिँ आज चिकन मोमो मकब्याङ गर्छौँ है अनि भाउजूलाई थ्याङ्क यू सो मच भन्छु यति माया गरेर चितवनदेखि मोमो पठाइदिनु भयो हैन अनि ड्याडी चाहिँ चिकन खानुहुन्न त्यही भएर मम्मी म र बुढी मात्र है अनि स्टिम बास्ना चाहिँ दामी डरो मिठो बास्ना आइरहेछ हैन है जेरी डेले खानुभयो जेरी पनि पठाइदिनु भएको थियो है उहाँले चाहिँ अब हामी चाहिँ यो चिकन मोमोको मकबाङ गर्छौँ मम्मी म र बुढी बसेर हैन कस्तो छ टेस्ट भन्छौँ पनि है अचार पनि बनाएको छ अचारको पनि म भिडियो चाहिँ लिन्छु हैन अनि अहिले चाहिँ एकछिनमा भेटौँला है त अचार यो एउटा भयो यो चाहिँ भइसक्यो धेरै हालेको मैले ठाउँ नपुग्यो तातो भइरहेछ है म त यहाँ हाल्दैछु अब हामी खाँदैछौँ यो सर्भ हुँदैछ हैन चिकन मोमो हो चिकन मोमो हो फ्रोजन मोमो पठाउनु भएको थियो हैन बिहान चाहिँ एकदम फास्ट आइपुग्नु भएको भएर चाहिँ चिकनबाट आएको चिकनबाट पठाइदिनु भएको यहाँ चाहिँ अझ बाँकी छ भनेर पुरानो गर्थ्यो स्टिमर पनि थियो अब हेरौँ कस्तो छ अब स्टिम मोमो भयो है यसरी बदम भुटेर अमिलो हालेछ कि छैन अमिलो न कागती हालेछ पिरो चाहिँ खासै खाँदिनँ म हैन त्यो पिरो हालेछ हैन पिरो हुन्छ भनेर कुरा अब हामी चाहिँ यो मोमो मकब्याङ गर्छौँ है पनि आउनु भएछ सर हामी तीनजना बसेर खान्छौँ तीनजना बसेर खान्छौँ ल गाइस हाम्रो चाहिँ यो स्टिम गरेर रेडी भइसक्यो हैन अर्को आउँदैछ अझै अनि कस्तो छ टेस्ट गरेर भन्छौँ अनि मिट मन पर्यो भने चाहिँ भाउजूलाई दुःख दिइरहने हो है पठाइदिनु हुन्छ उज्जवल काट है मम्मी ल स्टार्ट गरौँ है त देखिरहेछ अचार चाहिँ दामी छ जस्तो आमा म जेरी पनि खान्छु है जेरी चाहिँ हिजो अनि हामीसँग टन्नै लड्डु पनि छ हिजो दिदीहरूले ल्याइदिनु भएको लड्डु है यो कस्तो मम्मी अचार मिठो छ अचारमा के हाल्यो लौसु धुलो कागतीको रस ल मलाई एकदम मन पर्यो तिल हालेँ मैले पठाएर है कस्तो छ मिठो अचारमा चाहिँ हल्का अमिलो नपर्छ अचार सब्जी छ अमिलो मैले एउटा मात्र कागती हालेको दामी पिरो नभने नि होला मलाई पिरो मन पर्दैन नि त मैले पिरो खान भनेर पिरो नहालेँ है हालेको छैन है मोमो एकदम मिठो छ है मोमोलाई मन पर्यो अस्ति नै पठाइदिनु भएको थियो त्यो बेला चाहिँ हामीले अचार बिना नै खाएको यतिकै है अस्ति मैले त्यति खाएँ मिठो गयो भने है भाउजूले लास्टै मिठो बनाउनु रहेछ भाउजूले नै हरि दाइ र भाउजूले यो बदम खानु कस्तो यहाँ हाल्दिनु बाबा एक प्लेट सक्दै अब अर्को लगभग 50 जति तीनजना भएर खाएँ अझै धेरै खाइयो जस्तो मेरो त लगभग पेट भरिसक्यो त्यो पनि अझ 2-4वटा खान्छ है त लिनु है ल लिएर न पिरो छ र त्यो छैन छ र पिरो हाल्दाखेरि मैले त्यो सिलौटोमा बिहान पिन्नु भएको थियो नि अलिअलि पिरो छ है अर्को नि हालेँ ल अर्को एक प्लेट होइन लगभग 2 प्लेट होला है खाइसक्नु होला है पानी खानु छ तातो रहेछ त पोल्दो रहेछ भाइ तातो तिमीले हातले खाएको होइन म चम्चाले लिएर
मैले हातले खा सेकेन्ड लट है कति धेरै खान सक्छ हेरौँ न त आज अरू बेलामा चाहिँ 1 प्लेट मोमोले पेट भरिन्छ तर यो मोमो एकदम साइज पनि लास्टै ठुलो छ धेरै ठुलो छ है अघि भिडियो बनाउँदा अलिक सेलाउनु भएको थियो नि त यो चाहिँ अलिक सेलाउनु भएन छ क्या लास्टै तातो रहेछ यो भिडियो चाहिँ आजै एडिट गर्छ है आज गर्नु न यो त हालिहाल्नु हालिहाल्ने आज नै हाल्नु अनि लाइक सेयर कमेन्ट गरिदिनु होला है मोमो चाहिँ एकदम मिठो छ मैले पहिला पनि भनेको थिएँ होइन 1K भ्युज आयो भने हाम्रो गिभ अवे हुन्छ 1K सब्सक्राइबर भयो भने हाम्रो भर्खर सब्सक्राइबर जम्मा 30 जना जति पुगेको छ है बारीमा चाहिँ अलिक तरकारीहरू लगाइरहनु भएको छ मम्मीहरूले अलि पछि फल्न थाल्छु टुरो गराएर एक दिन चाहिँ त्यो तरकारी फल्न थालेपछि अनि म त्यो पनि अपलोड गर्छु के तरकारी लगाउनु भएको छ भनेर है यो अङ्गुर पनि खाइदिन्छु म How much did we eat? You make dumb assumptions. Clearly not your forte. Clearly don't be fucking. You've been fucking liars. Thought that I should let you know. And you was talking freaky, like you was gonna show. I started losing interest. I started to zone out. You was fucking liars. आजलाई यति नै हैन यो चाहिँ हाम्रो मकब्याङ भयो हैन अनि अरू भिडियो चाहिँ पछि अपलोड गर्छु होइन मम्मीको मोबाइलको कस्तो छ भनेर रिभ्यू पनि दिन्छु है अनि मम्मीको मोबाइलले चाहिँ हाम्रो पुरै स्पेस नभएर चाहिँ पहिलाको इन्ट्रोडक्सन सेक्सन चाहिँ मम्मीकोबाट खिच्यो यो चाहिँ बुढीको मोबाइलबाट हो है मेरो मोबाइलमा स्पेस छैन होइन यो भिडियो चाहिँ अपलोड गर्छु आज बेलुका त्यसैले सब्सक्राइब गर्नु नबिर्सिनु होला है सो सी यु गाइज बाइ बाइ